यो एक्जिबिसन चाहिँ तपाईँको काइथेन हिस्ट्री मेमोरी आइडेन्टिटी भनेर छ होइन, अनि यसमा चाहिँ विशेष गरेर चाहिँ तामाङ समुदायको इतिहास अनि तामाङ समुदायमा समुदायको स्मृतिमा रहेको कुराहरू र आइडेन्टिटीको आधारमा चाहिँ यो एक्जिबिसन चाहिँ तयार गरेर चाहिँ प्रदर्शन गरिएको छ। हजुर, मैले पढ्दाखेरि चाहिँ लाइक इट्स युआर बिलङ टु मोरङ होइन त, अनि सो मोरङमा भने चाहिँ तामाङको पनि अलिकति त्यो कल्चरहरू त्यो छैन, अनि त्यसले गर्दा चाहिँ हिन्ट गरेको थियो। अनि त्यो प्लस अनि तामाङको हिस्ट्री हेर्दाखेरि चाहिँ र दे आर सप्रेस होइन भनौँ न, अब त्यो कारणले गर्दा हिन्ट भएको हो भनेको चाहिँ मैले पढाएको थियो। हजुर अब यसमा चाहिँ त्यही अब जुन तामाङ हिस्ट्री छ, हिस्ट्री चाहिँ अब एकदम प्री हिस्ट्री, पुरानो हिस्ट्री त होइन, त्यो चाहिँ रिसेन्ट हिस्ट्री भन्दा पनि अब विशेष गरेर चाहिँ अब यो शाहले जब यो देशलाई चाहिँ जुन एकीकरण गर्ने पछि भनौँ, अनि त्यसपछि चाहिँ राणा शासनमा चाहिँ जुन किसिमको एउटा इतिहास छ तामाङहरूको, जुन एउटा अँध्यारो पाटो जुन छ तामाङहरूको, त्यसको बारेमा चाहिँ विशेष कामहरू छ। अनि तपाईँको राणा पिरियडमा चाहिँ तामाङहरूलाई विभिन्न यो रकमहरू भन्छ, रकम भन्दा ट्याक्स जस्तो भयो होइन, त्यसमा चाहिँ यो कागजी रकम, बेगानी रकम, कागजी रकममा चाहिँ तपाईँको यो यहाँको स्टेटलाई राणाहरूलाई चाहिँ कागज बनाएर चाहिँ यहाँ बुझाउनु पर्थ्यो। अनि अर्को चाहिँ यो त्रिशुलीमा चाहिँ तपाईँको आँप बगैँचा थियो, अनि त्यो आँप बगैँचामा चाहिँ काम गरिदिनुपर्ने तामाङ समुदायले चाहिँ, विशेष गरेर नुवाकोटको तामाङहरूले चाहिँ, अनि यो चाहिँ त्यसमा त्यसको कामहरू पनि छ यसमा चाहिँ होइन। अनि त्यो चाहिँ तामाङहरू कसरी राणा पिरियडमा अथवा त्यो समयमा चाहिँ सप्रेस हुनु पऱ्यो र उनीहरूको चाहिँ अब अहिले पनि तामाङहरू चाहिँ स्टिल धेरै पछाडि छ, मार्जिनलाइज छ होइन, एजुकेसनमा राम्रो छैन, तपाईँको आर्थिक स्थिति उनीहरूको राम्रो छैन, त्यो नहुनुको कारण चाहिँ के हो भनेर तपाईँले इतिहासमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यस्तो विभिन्न रिजनहरू छ जसले चाहिँ तामाङ समुदायलाई चाहिँ तपाईँको उत्पीडनमा चाहिँ राख्यो होइन, अनि त्यसको कारणले गर्दाखेरि अहिले तामाङ जुन स्थितिमा आउनु परिरहेछ त्यसको कारण हो भन्ने हिसाबले पनि यो एक्जिबिसन गरेको। अनि मैले सुन्दाखेरि चाहिँ युआर लाइक भनौँ न लाइक कुन अवार्डबाट लाइक साइनबाट, अनि त्यसपछि जाओ मिस्टर जाओगीको चाहिँ उस गरेर ले चाहिँ गर्नुभएको होइन, सो कहाँबाट चाहिँ कन्सेप्ट आयो लाइक भने यति त कलेक्सन इट्स बिन लाइक भने चाहिँ युआर वर्किङ फर लङ टाइम नि त होइन, कति टाइम लाग्यो अनि त्यसपछि कतिवटा आर्ट कलेक्सन छ यहाँ? हजुर, यो चाहिँ हिमालयन लाइट अवार्ड भन्ने चाहिँ मैले पाएको होइन, अनि त्यसमा चाहिँ तपाईँ एउटा एक्जिबिसन बनाउनु पर्ने हुन्छ त्यो अवार्ड अवार्ड पाए बापत चाहिँ, र यो काम अब तामाङ विषयमा काम गरेको मैले चाहिँ पहिलेदेखि नै हो, मास्टर गर्दाखेरिदेखि नै हो, अनि त्यसपछि नै कन्टिन्यू हुँदै आइरहेको हो। अनि त्यस्तै यो एक्जिबिसनको तयारी चाहिँ लगभग 2 वर्ष जस्तो लाग्यो, 2 वर्षको अन्तरालपछि चाहिँ यो एक्जिबिसन भइरहेको छ अहिले। हजुर, हामी अहिले के अरे हुन्छ आर्टमा छौँ होइन भन्नाले, अब यो पछाडिको केही डिस्क्रिप्सन बताइदिनु न के छ कस्तो छ यसको बारेमा? यो कलाको कलाकृतिको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको टाइटल चाहिँ तपाईँको पिपा भनेर छ, अनि पिपा चाहिँ तपाईँको राणा यो रेजिमेमा राणा पिरियडमा चाहिँ तपाईँको सैनिकको सबभन्दा तल स्तरको चाहिँ एउटा जागिर हो भनौँ न, सबभन्दा तलको, विशेष गरी उहाँहरूको काम भनेको नै भारी बोक्ने काम, मिलिट्री गुड्सहरू भयो तपाईँको त्यस्तोहरू चाहिँ बोक्ने काम भयो। अनि त्यतिखेर चाहिँ तपाईँको यो तामाङहरू चाहिँ अरू जागिरहरू खानको लागि चाहिँ उनीहरू चाहिँ बन्देज थियो होइन, अनि तपाईँको सैनिकमा पनि माथिल्लो पोस्टमा चाहिँ उनीहरू कहिले पनि नजाने, पिपामा मात्र राख्ने, भारी बोक्ने काम मात्र उहाँले चाहिँ गर्नु पर्थ्यो। हजुर, अनि त्यसैलाई लिएर चाहिँ यो काम बनाएको भयो होइन। अनि यसको ब्याकग्राउन्डमा चाहिँ जुन छ यो चाहिँ अब ब्याकग्राउन्डमा चाहिँ हाम्रो यो तामाङ भाषाबाट चाहिँ कोकोमेन्दो भन्छ, यो चाहिँ तामाङको चाहिँ एकदम महत्त्वपूर्ण फुल रहेको छ होइन, अनि यो फुल चाहिँ तपाईँको हाम्रो तामाङहरूको चाहिँ हरेक रिचुअलमा हरेक पूजाआजा गर्ने बेलामा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट फ्लावर हो, अनि त्यो चाहिँ मोर अहिले तामाङको एउटा पहिचानको सिम्बोल जस्तो पनि भइरहेको छ, त्यही भएर चाहिँ मैले त्यो फुललाई नै युज गरेर चाहिँ यो आर्टवर्क चाहिँ बनाएको हो। हजुर, सो जस्तो कि भनौँ न अब लाइक आइडेन्टिटीकै कुरा गरौँ न होइन त, अब लाइक अहिलेको कुरा गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ के भनिरहेको छ भने लाइक डलर खाएर लाइक देशको चाहिँ एउटा डाइभर्सिटीलाई चाहिँ एउटा
अखण्डतामाथि चाहिँ एउटा असर गर्ने काम गरेको भनेको चिज पनि भइरहेछ. जस्तो कि तामसालिङकै कुरा लिऊँ होइन, सिमिन भनौँ न एउटा हाम्रो पहिचानको कुरा गऱ्यो भने चाहिँ त्यो एउटा आरोप पनि लगाउने गरिरहेको छ नि त. तपाईँले त्यो चाहिँ यस्तो गरिराख्नुमा कुनै त्यस्तो खण्डनको चाहिँ तपाईँ शिकार हुनुभयो कि भएन? त्यस्तै मलाई डाइरेक्टली त कसैले भन्नुभएको छैन, तर केही कमेन्टहरू त हुनसक्छ त्यसरी आफ्नो. तर मेरो आफ्नो बारेमा, मेरो आफ्नो हिस्ट्रीको बारेमा मैले भन्दाखेरि म कसरी जातिवादी हुन्छु र होइन, मैले कुनै मनगढन्ते अथवा काल्पनिक कुरा गरेको छैन. जुन इतिहासमा घटेको कुरा हो त्यही कुरालाई चाहिँ मैले आफ्नो कलाको माध्यमबाट देखाउने प्रयास गरेको हुँ होइन. अब त्यो डलर खाने त्यस्तो भन्ने पनि अब धेरै आरोप लाग्ने कुराहरू चाहिँ हुन्छ. जस्तो विभिन्न एक्टिभिस्टहरूलाई पनि त्यस्तो आरोपहरू चाहिँ लागिरहेकै हुन्छ. अब त्यसमा चाहिँ अब देशै डलरले चलिरहने होइन, डलर बाहिरको पैसा नआइकन त यो देशै चल्दैन, बाहिरको डोनेसनले नै यो देश चलिरहेको छ होइन. तर अब त्यसमा अब हामी चाहिँ कलाकारको भएको हिसाबले चाहिँ हामीले चाहिँ आर्ट वर्क बनाइसकेपछि त्यो एउटा अब के भन्ने त्यो आफ्नो कुराहरू राख्दाखेरि कसैले त्यस्तो भन्छ भने चाहिँ त्यो सायद त्यसरी चाहिँ बरु त्यो जातीय विविधताहरू चाहिँ झन् बरु बढ्दै जान्छ होला. हामीले चाहिँ हिस्ट्रीको जसलाई चाहिँ इन्जस्टिक भएको छ, जसले चाहिँ पीडा भोगेको छ, उनीहरूको कुरा गर्न आवश्यक छ होला, त्यसलाई हिल गर्न आवश्यक छ अहिलेको समयमा आएर चाहिँ होइन. पुरानो कुरा भाग्नुभन्दा पनि त्यसलाई फेस गरेर अनि त्यो कुरालाई चाहिँ कुरा गरेर त्यसलाई चाहिँ अर्काको कुरा नै सुनिदिनु पऱ्यो होइन. जबसम्म तपाईँले अरूको कुरा सुन्नुहुन्न अथवा बुझ्नुहुन्न तबसम्म त्यतिखेर चाहिँ समस्या उत्पन्न हुन्छ क्या. कुरा भएन भने चाहिँ, तर डिस्कोर्स भयो, कुरा भयो भने चाहिँ बरु त्यो समाजमा चाहिँ हार्मोनी बनाउनको लागि सहयोग हुन्छ होला जस्तो लाग्छ. हजुर, वाट इज योर भनौँ न वान अफ यसमा फेभरेट चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई? हजुर, त्यस्तो फेभरेट भन्ने त छैन. यो सबै कामहरू चाहिँ एकअर्कासँग तपाईँको कनेक्टेड पनि छ अनि त्यो एउटा लिङ्कहरू पनि छ, किनकि एकपछि अर्को गर्दै आउँछ. त्यस्तै एक त एउटै काम फेभरेट भन्ने चाहिँ छैन. मलाई एउटा हिन्ट गरायो भने चाहिँ यहाँ जाउँ न एकचोटि है. सो लाइक दिस इज भनौँ न लेगेसी भनौँ न होइन, लाइक स्टुडेन्ट र सहदेव आई थिङ्क इज अ जङ्गबहादुर राणा होइन त. अनि त्यसपछि उसले केही पनि भनेको थियो, जस्तो लाग्यो एउटा के मुलिकियनमा चाहिँ तामाङको बारेमा चाहिँ केही भनेको थियो यिनीहरूलाई चाहिँ एउटा तल्लो पोस्टभन्दा माथिको पोस्ट चाहिँ केही भनेको थियो मुलिकियनमा अनि यिनीहरूलाई चाहिँ के यसको बारेमा पनि बताइदिनु. हजुर, अब यो चाहिँ तपाईँको त्यो इस्वी सम्बन्ध 1910 चाहिँ जब जङ्गबहादुरले चाहिँ तपाईँको लिखित रूपमा मुलुकियन बनाए अनि त्यो मुलुकियन चाहिँ मुलुकी एनमा चाहिँ तपाईँको विभिन्न जात अनुसारको वर्गीकरण गरे उसले होइन. अनि तपाईँको तागाधारी, नमासिन्या मतवाली, मासिन्या मतवाली, पानी चल्ने, छोइ छिटो चल्ने, अर्को पानी नचल्ने, छोइ छिटो नचल्ने, गर्नुपर्ने, त्यस्तो खालको चाहिँ हरेक इज जातलाई चाहिँ उहाँले चाहिँ क्याटेगोरी गऱ्यो भने उसले चाहिँ क्याटेगोरी गऱ्यो होइन. अनि त्यसमा चाहिँ तपाईँको मतवाली भनेको चाहिँ अब यो रक्सी पिउने जाति भयो होइन. त्यसमा पनि नमासिन्या र मासिन्या छ. नमासिन्यामा चाहिँ तपाईँको यो अब गुरुङ, मगर होइन, राई, लिम्बूहरू पर्नुहुन्छ उहाँहरू. अनि त्यो चाहिँ फेरि यो मासिन्या भनेको चाहिँ तपाईँको यो जङ्गबहादुरमा आएर इस्टाब्लिस भएको कुरा होइन, यो चाहिँ पृथ्वीनारायण शाहदेखि नै आएको कुरा हो होइन. जो जो पृथ्वीनारायण शाहको चाहिँ लागि काम गर्यो, किनकि गुरुङहरू उहाँहरूले चाहिँ त्यो पृथ्वीनारायण शाहसँग चाहिँ लडेरै आएको हो नि त होइन, त्यो गरेर आएको. अनि उहाँहरू चाहिँ नमासिन्या जस्तो पर्नुभयो. अनि जस्तो तामाङ चाहिँ सधैँ धेरै इतिहास हेर्ने हो भने रेजिस्टर गरेको इतिहास यो राष्ट्रसँग चाहिँ होइन, पृथ्वीनारायणसँग पनि धेरै रेजिस्टर गरेको, लडाइँ खेलेको धेरै घटनाहरू छ, धेरै इतिहासकारहरूले त्यस्तो बताउनुहुन्छ. अनि तामाङलाई चाहिँ मासिन्या मतवालीमा राखेको छ. अनि त्यसमा चाहिँ तामाङ, चौधरी, हायु, विभिन्न अरू विभिन्न जातिहरूलाई राख्नु भएको छ, शेर्पा होइन. अनि त्यसमा चाहिँ अब तामाङलाई चाहिँ भोटे भनेर चाहिँ त्यहाँ राखेको छ. भोटेमा चाहिँ तामाङ, शेर्पा त्यस्तो पर्ने भयो. अनि मासिन्या मतवाली भनेको चाहिँ उनीहरूलाई स्लेभ बनाउनु मिल्ने, उनीहरूलाई चाहिँ अब स्लेभ भनेको अब उनीहरूले चाहिँ जे पनि गर्नु मिल्ने खालको हिसाबले चाहिँ राखिएको छ. हजुर, अनि यो चाहिँ त्यही कृषिको एउटा ब्याकग्राउन्डको लागि राखेको काम हो यो चाहिँ. हजुर, वाट आर आइरोनी इरिज है भन्दाखेरि चाहिँ जुन जङ्गबहादुरको पालोमा चाहिँ एउटा भनौँ न अब यस्तो चिज गऱ्यो भनेर तामाङ एउटा कुल भन्यो अनि आज आएर चाहिँ तपाईँको एक्जिबिसन चाहिँ एउटा उसकै सन्तानको मा चाहिँ लाइक त्यो पनि छन् जस्तो बाबर महलको एउटा एउटा साइड हो नि त. यसमा के लाग्छ जस्तो लाग्छ यो? हजुर, अब यो चाहिँ एक हिसाबमा चाहिँ जुन किसिमको मैले अवार्ड पाएँ त्यो अवार्डले छानेको भेन्यू पनि हो यो चाहिँ. अनि तपाईँले भन्नुभएको जस्तै चाहिँ आइरोनी पनि भयो, तर मेन कुरो चाहिँ उहाँहरूले पनि त्यो के चाहिँ बुझ्नुपर्छ भने जुन किसिमको उहाँहरूको जसले शासन गर्ने बेलामा उहाँले जति सपोर्ट गर्नुभयो त्यो कुराहरू चाहिँ उहाँहरूले पनि सुन्न आवश्यक छ, बुझ्न आवश्यक छ, त्यो कुराको बारेमा चाहिँ कुरा गर्न आवश्यक छ होइन.
त्यसरी नै त्यो कुराहरू चाहिँ बिस्तारै हिल हुँदै जान्छ भन्ने हो होइन हजुर मलाई अनि यो लागेको छ वाट इज दिस गाई पनि छ यहाँ अनि त्यसपछि लाइक स्क्यार हुन्छ उसको फेस रगत होला अब त्यस हजुर त्यो ब्लड त्यस्तो भन्दा पनि त्यो चाहिँ अलिकति रेड कलर चाहिँ तपाईँको अहिले स्ट्राइकिङ पनि हुन्छ होइन अनि रेड भनेको चाहिँ एक हिसाबले डेन्जर जस्तो पनि हो एउटा चाहिँ अनि एउटा चाहिँ अर्को चाहिँ रेजिस्टेन्स गर्ने खालको एउटा कलर पनि हो होइन अनि त्यो चाहिँ तपाईँको एसे अन अ काउ भन्नु छ त्यसको टाइटल चाहिँ गाईको निबन्ध भन्ने हो त्यो त स्कुल पढ्दाखेरि चाहिँ सबैले गाईको बारेमा चाहिँ निबन्ध लेख्नु पर्थ्यो होइन हिस्ट्री मैले पनि लेखेर आएको तर अहिले मोर तपाईँको यो तामाङ हिस्ट्री तामाङ एस्थेटिक होइन जानिसकेपछि चाहिँ यदि मैले अहिले चाहिँ गाईको बारेमा निबन्ध लेख्यो भने त्यो कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ बनाएको काम भयो त्यो चाहिँ कुनै एउटा लाइन याद छ हजुर एउटा गाईको निबन्धको अनि त्योसँग रिलेटेड चाहिँ तपाईँको यो पशुकरणी भनेर राखेको छ यो पशुकरणी चाहिँ यो जङ्गबहादुर लेखेको मुलुकी एनबाट लिएको हो त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको अब त्यो मान्छेलाई जसरी क्याटेगोरी गराएको छ त्यस्तै पशुलाई पनि फरक वस्तुलाई तपाईँको गाई वस्तुलाई चाहिँ जस्तै गाईलाई करौनी गऱ्यो भने यति सजाए अब कुकुर सुँगुरलाई गऱ्यो भने यति सजाए त्यो पनि तपाईँको जातअनुसार चाहिँ फरक जस्तै मासिनिया पर्नेलाई पर्नेले करौनी गऱ्यो भने त्यसलाई फरक सजाए होइन माथिको जातले गऱ्यो भने फरक सजाए त्यस्तो खालको सजाएहरू छ क्या अनि त्यसैको पार्ट हो यो चाहिँ तामाङहरूले गऱ्यो भने चाहिँ के हुन्छ तपाईँ जस्तै अब यहाँ पनि हेर्न सकिन्छ होइन तपाईँको यो अब कुकुर नि सुँगुर नि करौनी लिया लोग्ने मानिसलाई 35 रुपियाँ दण्ड गरी अवललाई 1 दोयमलाई 1 सिमललाई चाहराई गोदान दिलाई भात पानीको पतिया गराइदिनु भनेको छ होइन तपाईँको अनि त्यस्तै तपाईँको यो कुकुर सुँगुरनी करौनी गराउँदा स्वास्नी मासिनिया जात रहेछ भने मासी पानीको पतिया गराइदिनु नमासिनिया जातमा स्वास्नी मानिसलाई 1 वर्ष कैद गर्नु जस्तै अब कुकुर नै गऱ्यो भने पनि कसैलाई चाहिँ 35 रुपियाँको सजाय दिएर छोडे भयो अनि उहाँ कसैलाई चाहिँ फेरि अब मासिनिया नमासिनिया भयो भने चाहिँ 1 वर्षको कैद भयो होइन अनि त्यस्तो खालको फरक फरक त्यो सजायहरू तोकिएको छ हजुर सो इट्स अल अबाउट भनौँ न तपाईँको उसमा नै हो यो लाइक रिसर्च बेस नै होला हुँदैन काल्पनिक भन्दा नि हजुर रिसर्चमा चाहिँ बेस भयो एउटा काल्पनिक हिसाबले चाहिँ तपाईँले कोरेको चित्र हजुर यसो सबै अब रिसर्च बेसमै छ अनि जे जस्तो खालको घटनाहरू घट्यो त्यो घटनाहरूलाई चाहिँ एउटा भिजुअली इभिडेन्स जस्तो बनाएको मैले चाहिँ हजुर भिजुअली एउटा अनि त्यो कुराहरू त्यो इभेन्टहरूलाई चाहिँ आर्काइभ गर्न खोजेको भिजुअलको तर्फबाट चाहिँ हजुर भिजुअलको माध्यमबाट भनौँ हजुर सो तपाईँले भन्नुभयो कि स्टिल पनि तामाङ लाइक अन्डर प्रिभिलेज छ सप्रेस छ सो अब आर्टको थ्रुबाट चाहिँ अब कसरी बुझ्ला छ तिनीहरूले अब किनकि आर्ट भनेर त लाइक यु नो द हाई क्लास बिलङ हुन्छ नि त स्पेसली काठमाडौँमा अब सो हाउ यु भनौँ न अब तामाङ सोसाइटीलाई चाहिँ अफलिफ्ट गर्नको लागि कसरी चाहिँ मद्दत गर्ला त्यसले हजुर अब तामाङ समुदायलाई अफलिफ्ट अब यो एक्जिबिसनले गर्छ भन्ने कुरो चाहिँ भएन होइन डाइरेक्ट रूपमा चाहिँ तर इनडाइरेक्ट रूपमा चाहिँ सायद त्यो एउटा जुन इतिहासमा जुन कालखण्ड घट्यो अनि त्यो कुराहरूलाई चाहिँ फेरि गएर चाहिँ हाम्रो एङ्गलबाट पनि हेर्न आवश्यक छ हामीले हेर्दाखेरि त्यो इतिहास कस्तो देखिन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ होला अनि यो मेरो कामहरू भनेको चाहिँ अघि मैले भने जस्तै भिजुअल एउटा दस्तावेज भयो होइन यो चाहिँ एउटा आर्काइभ जस्तो पनि भयो होइन त्यो हिसाबले पनि हुनसक्छ अनि अर्को चाहिँ जुन किसिमको देशमा मुभमेन्ट चलेको छ तपाईँको यो पहिचानको मुद्दाहरूको जुन छ त्यसमा चाहिँ मेरो काम चाहिँ एउटा सोलिडेरिटी जस्तो क्या उहाँहरूलाई एउटा समर्थन जस्तो हो क्या यो कामहरू चाहिँ अनि अब त्यसरी पनि लिनुपर्छ होला हजुर त्यही भएर तपाईँको टाइटल इन मेमोरी त्यस्तो सो अन्तिममा के भन्न चाहनुहुन्छ लाइक त्यो अरू नहेरेको मानिसहरूलाई चाहिँ आर्टको लागि चाहिँ के छ कसरी छ हेर्नुहोस् भनेर लाइक हजुर अब यो एक्जिबिसन काइटेन हिस्ट्री मेमोरी आइडेन्टिटी भनेर छ यो एक्जिबिसन चाहिँ तामाङ समुदायले यत्रो लामो समयसम्म जुन एउटा उत्पीडनमा पर्दै आयो होइन अनि र उत्पीडन सँगसँगै चाहिँ जसले चाहिँ यो राज्य सत्तासँग चाहिँ लडाइँ खेल्दै आफ्नो एउटा अस्तित्व आफ्नो पहिचान बचाउँदै पनि आइरहेको छ होइन आफ्नो भाषा आफ्नो संस्कृति र यो चाहिँ जो जसले उहाँ लडेर चाहिँ यहाँसम्म आउनुभयो उहाँहरूमा चाहिँ समर्पित एक्जिबिसन हो यो चाहिँ होइन अनि एउटा रेजिस्टेन्सको स्टोरी पनि हो यो चाहिँ अनि त्यही हो त्यसैको लागि आउनुहोस् हेर्नुहोस् बुझ्नुहोस् त्यही कला भो काङ भो रे
सायना मो